हेलो एभ्रीवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल. म सेफ अमीर तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु. आज चाहिँ स्पेसल रेसिपी लिएर आएको छु हजुरको माझमा. एज यु क्यान सी, मेरो थम्बनेलमा तपाईँले देख्नु भएको छ कि आजको रेसिपी सेल हो भनेर. हामीलाई यो रेसिपी बनाउनुको लागि चाहिँ एकदमै जरुरी हुने चाहिँ एउटा ब्लेन्डर हो. यसमा चाहिने सामग्रीहरूमध्येमा चाहिँ मैले लिएको छु बासमतीको चामल. यसलाई मैले चाहिँ 24 आवर एक रात चाहिँ भिजाएर पानीमा भिजाएर राखेको थिएँ र पानीबाट निकालेर चाहिँ अहिले चामल चाहिँ यसरी निक्लिएको छ. त्यसै गरी मैले लिएको छु सुजी लिएको छु मैले अराउन्ड 200 ग्राम. त्यसै गरी मसँग छ यहाँ 75 ग्राम, यानि 75 ग्राम चिनी. त्यसै गरी मैले चाहिँ यहाँ बेकिङ पाउडरले चाहिँ सेललाई चाहिँ राम्रोसँग फुल्न मद्दत गर्छ. त्यसै गरी मसँग छ सुकमेलको धुलो र दालचिनीको धुलो. र अन्तिममा मैले लिएको छु 3 चम्चा ठुलो चम्चा घिउ. है हो, यो 5 वटा इन्ग्रेडियन्ट्स आज हामी चाहिँ एकदमै सजिलोसँग सेल बनाउन गइरहेको छौँ. ढिला नगरिकन लेट्स गेट स्टार्टेड. सो यो रेसिपी तपाईँहरूले चाहिँ एकदमै सजिलोसँग गर्न सक्नुहुन्छ यदि तपाईँहरूसँग ब्लेन्डर छ भने चाहिँ. यो ब्लेन्डरमा मैले चामल हाल्दैछु. चामलमा हामीले भिजाउँदाखेरि अलिअलि मोइस्टनेस भएको कारणले चाहिँ यसमा धेरै पानी नहाल्नु होला सुरुमा चाहिँ. चामल हालिसकेपछि चाहिँ हामीसँग भएको यो सुकमेलको धुलो अनि त्यसै गरी दालचिनीको धुलो अनि बेकिङ पाउडर यसमै हाल्नु होला. यसरी हालेर सो हाम्रो सेलको ब्याटर पनि तयार भइसकेको छ. सो हाम्रो ब्याटर पनि रेडी भइसक्यो. हेर्नुहोस् त, ब्याटरको कन्सिस्टेन्सी यस्तो हुनुपर्छ. हाम्रो चाहिँ ब्याटर एकदमै राम्रो भएको छ, बाक्लो भएको छ. यसलाई चाहिँ अब हामीले सेमुलिना यानि कि सुजी हालेर मिक्स गर्छौँ र यसलाई चाहिँ एकछिनसम्म रेस्ट गराउँछौँ. अब यो ब्याटरमा चाहिँ हामीले यो सेमुलिना चाहिँ हालेर मजाले मिक्स गर्नुपर्छ र यसलाई चाहिँ सेमुलिनालाई चाहिँ अब्जर्भ गर्नलाई दिनुपर्छ. अलराइट, सो सेलको लागि हामीले चाहिँ ब्याटर बनाएर रेडी गरिसक्यौँ. एज यु क्यान सी हियर, ब्याटर चाहिँ एकदम राम्रो कन्सिस्टेन्सीमा बनेको छ. यस्तै हुनुपर्छ ब्याटर चाहिँ, सररर बग्नुपर्छ. धेरै पातलो पनि हुनु हुँदैन र धेरै बाक्लो पनि हुनु हुँदैन. एकदम सजिलो एउटा बोतललाई काटेर यसलाई चाहिँ मैले एउटा युज गर्ने वालमा छु आज सेल बनाउनुको लागि. एकदमै सजिलो उपाय हजुरहरूलाई, यदि हातले बनाउन आउँदैन भने, यदि गाह्रो लाग्छ भने र या हजुरहरू फर्स्ट टाइम बनाउँदैन हुन्छ भने, पर्फेक्टली बनाउनुको लागि चाहिँ बोतल युज गर्नुहोला. बोतल या कुनै अहिले सेल बनाउनलाई विभिन्न मेसिनहरू पनि पाइन्छ, त्यो युज गर्नुहोला. सो यसको लागि चाहिँ मैले एउटा अलिकति गहिरो प्यान लिएको छु. यसमा मैले चाहिँ फ्राइङ ओइल, हजुरहरूसँग घिउ छ भने घिउ एकदमै राम्रो, यदि घिउ छैन भने चाहिँ हजुरहरूले चाहिँ ओइल फ्राइङ ओइल लिन सक्नुहुन्छ. सो मैले चाहिँ यहाँ कुकिङ ओइल लिएको छु, है कुकिङ ओइल, र मेरो ब्याटर पनि तयार छ त्यसको लागि. र सेल पाकिसकेपछि राख्नको लागि एउटा प्लेटमा मैले चाहिँ पेपर यसरी ओइललाई सोक गर्नको लागि पेपर पनि रेडी गरेको छु. सो हियर नरिकन लेट्स गेट स्टार्टेड हाउ टु मेक सेल. है सो सेल बनाउनुको लागि चाहिँ मैले बोतलमा यसरी हालेँ र तेल फ्राई गर्दाखेरि चाहिँ मैले यो एउटा रिङ लिएको छु. बिचमा तेलको लागि सेप बनाउनुको लागि टक्कै यसलाई बिचमा राख्ने त्यस गरी र यसलाई यहाँ बनाउने.
So finally, guys, we have a sale सेल तैयार भइसक्यो तर ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईहरुले फ्राई गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला किनभने तेल एकदम तातो हुन्छ अलिकति रिस्की पनि हुन्छ सो बी केयरफुल स्टे सेफ र आफ्नो घरमा चाहिँ आफैले घरमा बाहिरबाट सेल नकिनिकन घरमै सेल बनाएर चाहिँ यसपालीको तिहार चाहिँ मनाउने होला यदि यो सेलको रेसिपी तपाईहरुलाई मन परेको छ भने कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला र यदि भन्दै म सेफमिर हजुरहरुलाई तिहारको अग्रिम शुभकामना दिदै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र अर्को हप्ता पनि यसरी नै राम्रो राम्रो नयाँ नयाँ रेसिपीको प्रस्तुति लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु टिल देन दिस इज मी शेफ फ्रम हियर साइनिङ अफ फ्रम दिस च्यानल टेक केयर बाई बाई